Hello everybody, namaste and welcome to Call Kantipur. Rasa sir, यहाँ प्रतीक्षा में हुनुहुन्थ्यो होला, this is Srisho and Nilo. And स्वागत Call Kantipur मा. So आजको दिन कस्तो रह्यो त? So भनेर हामी जान्न चाहन्छौं, त्यसका साथसाथै अरु टपिकमा पनि हामी कुरा गर्ने छौं. So we hope that सबैजना चाहिँ अब हामीलाई चाहिँ लाइभ हेरिराख्नु भएको छ through Kantipur TV and तपाईहरु सबैजना जसलाई चाहिँ अब एकदमै सोशल मिडियाबाट चाहिँ अपडेट्सहरु लिने इच्छुकहरु हुनुहुन्छ भने तपाईहरुले चाहिँ हाम्रो चाहिँ फेसबुक पेज कल कान्तिपुर मार्फत हामीले चाहिँ लाइभ हेरिराख्नु भएको छ बिकज वी कम लाइभ एभ्री डे एक्सेप्ट स्याटरडे बाहेक चाहिँ हामी अरु 6 दिनमा चाहिँ हाम्रो चाहिँ फेसबुक पेजमा पनि हामी लाइभ आइरहेका हुन्छ. सो गाइज, सो व्हाट्स अप, कल कान्तिपुर इज लाइभ. सो सबैजना चाहिँ अब मजाले बसिसक्नु भएकोलाई एन्ड यस तपाईहरुले चाहिँ एसएमएस को प्रयोग धेरै भन्दा धेरै प्रयोग गरिराख्नु भएको छ भन्ने हामी आशा गर्दछौं, which is as always social distancing, mask and sanitizer, because यो तीनटा कुरा चाहिँ हाम्रो चाहिँ मूल मन्त्र हो अहिलेको लागि चाहिँ आफ्नो जीवन चाहिँ हुन्छ नि सेफली हेल्दी वेमा चाहिँ अगाडि बढाउनको लागि. सो यो तीनटा कुरा चाहिँ हामीले बिर्सिनु नै हुँदैन. इन केस कहिले हुन्छ नि अब टाइममा खाना खान बिर्सिनु भए पनि यो कुरा चाहिँ नबिर्सिनु होला. Guys, our callers numbers are 5192002 र 5192003. These are two calling numbers. यो दुईटा नम्बर्समा यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र फेसबुकमा लाइभ छौं, सो कमेन्ट्सहरु त्यहाँ पनि ड्रप गर्न सक्नुहुन्छ. सो हिजो अस्तिदेखि there's been this talk about public transportation. यो चाहिँ अब फेरि सुचारु गर्ने भन्ने कुरा चाहिँ बाहिर निस्किरहेको थियो, तर त्यसमा पनि सरकारको तर्फबाट चाहिँ सुचारु गर्ने भन्ने कुरा बढिहाल्यो भने व्यवसायी र जो चाहिँ यही क्षेत्रमा हुनुहुन्छ उहाँहरूले चाहिँ गुनासो पोखिराख्नु भएको थियो कि अल अफ अ सडन न्युज आयो र त्यो अनुसार यति छिटो अपरेट गर्नलाई चाहिँ त्यति सजिलो हुँदैन भन्ने हिसाबले चाहिँ उहाँले कुरा गरिराख्नु भएको थियो. र आज पनि मन्त्री परिषदसँग बैठक पनि थियो यो विषयमा के कस्तो गर्ने र यसलाई कसरी अगाडि सार्ने भन्ने विषयमा. र इफ सुचारु गरिहालेको खण्डमा चाहिँ जति पनि भाडा छ, जुन भाडा हामी तिर्छौँ एउटा ठाउँबाट अर्को ठाउँ जानलाई, त्यो चाहिँ 50% ले हाइक हुने र साथसाथै जति क्यापेसिटी छ बसमा त्यसको चाहिँ खाली 50% मात्र प्रयोग गर्ने भन्ने हिसाबले चाहिँ कुरा अगाडि राखिएको थियो. र इट लुक्स पोजिटिभ एक हदसम्म, इट डजन्ट लुक पोजिटिभ एक हदसम्म हैन. सो हेरौँ अब यसले कस्तो टर्न लिनेवाला छ. डु यु थिङ्क इट्स गोना गेट अपरेटेड भइहालेको खण्डमा कि तपाईँ सार्वजनिक जति पनि यातायातहरू छन् तीहरू चाहिँ तपाईँ चढ्न रुचाउनु हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ. सो यही विषयमा कुराकानी गर्न चाहन्छौँ. अब अहिलेको कोभिड-19 को सिचुएसन कस्तो छ भन्दाखेरि हैन केही कुरा हामीले गर्ने कि नगर्ने भन्ने सिचुएसन छ. फर एक्जाम्पल जुन हाम्रो अहिले यो यातायातको कुरा निस्केको छ हैन. सो अब हामी आम नागरिकको चाहिँ सुरक्षाको लागि चाहिँ अब हाम्रो चाहिँ अरु कुराहरु खुलाइए पनि हाम्रो चाहिँ पब्लिक ट्रान्सपोर्टेसन चाहिँ अब बन्द नै राखिएको थियो. किन भन्दाखेरि मान्छेको धेरै आवत-जावत भयो भने, धेरै भिडभाड भयो भने चाहिँ कोभिड चाहिँ सर्ने अझ धेरै चान्सेस हुन्छ. सो त्यही भएर सेफली राख्नको लागि अझ केही दिनसम्म हामी यसलाई चाहिँ बन्द राखौँ भनेर चाहिँ राखिएको थियो. तर अर्को पाटो के निस्क्यो भन्दाखेरि चाहिँ अब जति पनि मान्छे यो बिजनेससँग रिलेटेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै नै गाह्रो भयो. अनि त्यसका साथसाथै आम जनतालाई चाहिँ आफ्नो काममा जान यताउता आवत-जावत गर्न धेरै नै गाह्रो भयो भन्ने चाहिँ अब गुनासोहरू पनि आइरहेको थियो हैन. सो अहिलेको बेला अब सुरक्षाको हिसाबले हेर्दा चाहिँ कतिजनाले चाहिँ हैन अहिले नखोलिदिए पनि हुन्थ्यो. किन भन्दाखेरि चाहिँ अब हाम्रै भ्यालीकै कुरा पनि गर्नुपर्दा चाहिँ अब ठाउँ-ठाउँमा हामीले चाहिँ हरेक दिन चाहिँ नयाँ केसेसहरू बढेको थाहा पाइरहेको छ. सो त्यही भएर अहिले नखोलिदिए हुन्थ्यो भन्ने पनि अब हामीले चाहिँ पक्ष पाएका छौँ हैन. अनि अर्को साइडबाट हैन अब बिस्तारै खोल्नुपर्छ, हामीले चाहिँ कामकाजमा जान गाह्रो भइसक्यो, त्यो बिजनेससँग रिलेटेड मान्छेहरूलाई कमाएर खान गाह्रो भइसक्यो. तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यो खोलिसकेपछि चाहिँ के कस्तो चाहिँ सावधानी अपनाएर खोल्ने भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको थियो हैन. सो अहिलेको सिचुएसन नै गाह्रो छ. कुनै पनि फिल्डमा भनौँ न त्यो गर्दा त्यसको साइडमा चाहिँ अर्को त्यसको चाहिँ अप्ठ्यारो पाटो चाहिँ आइ नै हाल्छ हैन. सो आजको यो विषयमा पनि यस्तै कुरा छ हैन. सो अहिलेको समयमा चाहिँ अब पब्लिक ट्रान्सपोर्टेसन खुल्यो भन्दा चाहिँ धेरैजनालाई चाहिँ राहत पनि भयो होला बिकज बल्ल अब हामीले काममा जान सजिलो हुने भयो भनेर. तर अर्को कुरा चाहिँ ल केसेस अफ हुन्छ नि नम्बर अफ केसेस बढिरहेको छ तर यतिखेर फेरि पब्लिक ट्रान्सपोर्टेसन खोल्ने र भनेर पनि सोचिराख्नु भएको छ के. सो इट्स लाइक एउटा कन्फ्युजन पनि छ.
अनि कतिजनाले चाहिँ होइन जे डिसिजन अब लिइराख्नु भएको छ त्यो राम्रै हुनेवाला छ भन्ने सोचिराख्नु भएको छ क्या आई थिङ्क इट सुड गेट अपग्रेडेड जस्तो लाग्छ मलाई तर एक हिसाबसम्म चाहिँ ब्यालेन्स तरिकाले चाहिँ अगाडि बढ्नु पऱ्यो र ब्यालेन्स भन्दा पनि सुरक्षित तरिकाले अगाडि बढ्नु पऱ्यो ब्यालेन्स एज इन अ सेन्स जुन गाडीमा पहिला सायद 20जना चढ्थ्यो भने अब 10जना मात्र चढ्ने छन् र त्यसमा चाहिँ भाडा बढाइएको छ र अनिवार्य खोलिहालेको खण्डमा चाहिँ ड्राइभरदेखि लिएर सहचालकले पनि चाहिँ मास्क लगाउनु पर्ने र गाडीमा भयो भने सेनिटाइजर राख्नुपर्ने जस्तो कुराहरू चाहिँ अगाडि प्रस्तावमा राखिएको चाहिँ थियो र यहाँलाई के लाग्छ यहाँहरूको विचारधारा के छ यो विषयमा भन्नु होला सो कलेज नम्बर 51920002 र 51920003 सो डेफिनेटली धेरैजनालाई चाहिँ अब आफ्नो काममा जान निकै नै गाह्रो भइरहेको थियो एक त जोड बिजोड प्रणाली पनि चलेको कारणले गर्दाखेरि चाहिँ सबैजनासँग आफ्नो प्राइभेट भेहिकल्स छैन त्यो कारणले गर्दाखेरि चाहिँ कतिजना हिँडेरै गइराख्नु भएको थियो कतिजना चाहिँ सेयरिङ बेसिसमा गइराख्नु भएको थियो दोस्रो साथीलाई भनेर अब खुलिरहेछ भने उसँग अफिस जाने त्यसरी पनि धेरैजनाले मिलाइराख्नु भएको थियो सो यसले समस्या चाहिँ निम्त्याएको थियो तर अब यसलाई कसरी सहज बनाउनुतर्फ चाहिँ कसरी बनाउन सकिन्छ भन्नेतर्फ चाहिँ अगाडि लाग्नुपर्छ र यहाँको विचारधारा के छ यो विषयमा र खुलिहालेको खण्डमा चढ्नुहुन्थ्यो कि चढ्नुहुन्न थियो र जुन चाहिँ कुरा आई थिङ्क लाइक प्राइस डबल हुने सो आई थिङ्क द्याट सुड हेभ नट बिन डन जस्तो लाग्छ मलाई चाहिँ सो कोही व्यक्ति 50 रुपियाँमा इक्जाम्पल 50 रुपियाँमा तपाईँ अप एन्ड डाउन हुन्थ्यो भने चाहिँ अब त्यो कस्ट बढेर 100 पुग्नेवाला चाहिँ त्यही अनुसार धेरै जस्तो ठाउँमा चाहिँ फुल स्यालेरी नपाइरहेको केसेसहरू पनि छ कतिजनाको आम्दानी पनि छैन यतिखेर र त्यसले गर्दाखेरि चाहिँ झन् कम्युट गर्न अर्को दोस्रो गाह्रो हुने पक्ष पनि देखिएको थियो र आई थिङ्क लुक्स लाइक दिस माइट नट गो फरवर्ड जस्तो पनि लागिरहेछ एक हिसाबले हेर्दाखेरि चाहिँ सो दिस सुड हेभ बिन प्लान लिटल बिट अर्ली र खोल्यो भने राम्रै हो र खुल्नु पनि पर्छ जस्तो लाग्छ तर फुल अन सेफ्टीको साथ चाहिँ खोल्नुपर्छ यस अब खोल्नुपर्ने चाहिँ अब अवस्था नै आइसक्यो जस्तो लाग्छ मलाई पनि किन भन्दाखेरि मैले अघि पनि मेन्सन गरेँ कि जति पनि मान्छे यो बिजनेससँग रिलेटेड हुनुहुन्छ होइन हजारौँ मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई त यत्तिकै गाह्रो नै छ होइन त्यही माथि जुन चाहिँ अब गाडीहरू उहाँहरूले लिइराख्नु भएको हुन्छ त्यो पनि अब पक्कै पनि कतिजनाले लोनमै लिइराख्नु भएको होला उहाँहरूलाई त्यो पनि समस्या छ होला आफ्नो परिवार अनि जुन जति पनि स्टाफहरू त्यो कामसँग रिलेटेड हुनुहुन्छ उहाँहरूलाई पाल्नुपर्ने अनि एट द सेम टाइम जुन आफ्नो लोनको प्रक्रिया छ त्यसलाई पनि पुरा गर्नुपर्ने डबल नै गाह्रो छ होला होइन तर अर्को एउटा कुरा चाहिँ अब सेफ्टीको कुरा आउँछ कि होइन अब जसरी अब गभर्मेन्टले भन्नुभयो होइन जसरी अब सेनिटाइजरको प्रयोग गर्ने अब ड्राइभर अनि कन्डक्टर सबैजनाले चाहिँ मास्कको प्रयोग गर्ने अनि हाफ द नम्बर चाहिँ अब प्यासेन्जर बोक्ने भन्ने कुरा आएको छ होइन तर त्यो कुरा पनि अब मोनिटर राम्रोसँग हुन्छ कि हुँदैन भन्ने पनि कुरा आउन सक्छ कि त्यहाँ बिकज कुन चाहिँ बोर्डले मोनिटर गर्ने भन्ने कसले गर्ने अनि त्यो डे टु डे लाइफको हुन्छ नि एभ्री मोमेन्टको कुरा हुन्छ त्यो कसले चाहिँ अब ट्र्याक अन राख्ने होइन किन भन्दाखेरि एउटा इक्जाम्पल हामीले थाहा पाइरहेको छौँ मास्क लगाएर हिँड्नुपर्छ भन्दा हामीले चाहिँ लकडाउन खुकुलो भइसकेपछि चाहिँ कतिजनाले चाहिँ विदाउट मास्क हिँडेको पनि देख्यौँ होइन जब हामी आम जनताले यति केयरलेस गर्छौँ भने त्यो डे टु डे लाइफको कुरामा चाहिँ कसले चाहिँ ट्र्याक गर्ने भन्ने एउटा प्रश्न पनि छ सो अब त्यसको बारेमा हाम्रो कलरसँग पनि कुराकानी गरौँ बिकज उहाँ चाहिँ लाइनमा आइसक्नु भएको छ हेलो काँडाबाट मिठो सुबासको आश गर्नु मेरो गल्ती भयो काँडाबाट मिठो सुबासको आश गर्नु मेरो गल्ती भयो पत्थर जस्तो मुटु भएको मान्छे अघि आँसु बगाई पेटा पोख्नु मेरो गल्ती भयो चोट दिन्छ वर्तमानले मलाई अतीतलाई दोष दिनु मेरो गल्ती भयो देवी जस्ती आमालाई डप्याएर तिमीलाई अप्नाएँ मैले घरको बिलै पुज्न छाडी मन्दिरमा देउता खोज्नु मेरो गल्ती भयो नजानेर धेरै भुल गरेँ मैले भुल आफै गरी समयलाई दोष दिनु मेरो गल्ती भयो समयलाई दोष दिनु मेरो गल्ती भयो गुड इभिनिङ नमस्ते नमस्ते यो त ब्रेकअप व्यथा रहेछ नि त आजको कविता चाहिँ हो मलाई चाहिँ त्यस्तै लाग्यो है सो हरेक दिन तपाईँ चाहिँ नयाँ नयाँ चाहिँ अब कविता चाहिँ अब प्रस्तुत गर्नुहुन्छ अब हामीलाई पनि रमाइलो लाग्छ सुन्न है सो सुभाषजी हजुर अब आज चाहिँ हामी अब चाहिँ यातायातको विषयमा कुराकानी गरिरहेका छौँ होइन हजुर यसको बारेमा तपाईँले पनि अब पढ्नुभयो होला सामाजिक सञ्जालमा न्युज पोर्टलहरूमा होइन अब सरकारले चाहिँ अब पब्लिक यातायात चाहिँ खोल्ने निर्णय गर्नुभएको छ तर अब आगामी दिनमा अब कतिको लागू हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नै पर्छ है सो आजको दिनसम्मको न्युज अनुसार चाहिँ अब त्यही कुरा निस्केको छ कि अब पब्लिक ट्रान्सपोर्टेसन खोलिसकेपछि पनि हाफ द प्यासेन्जर मात्र बोक्न पाउने अनि अब भनौँ न सिक्योरिटी सेफ्टीको कुराहरू चाहिँ अप्नाउनु पर्ने तर अर्को कुरा चाहिँ जति अहिले भाडा रहेको छ त्योभन्दा चाहिँ 50% चाहिँ अझ बढी तिर्नुपर्ने कुरा आएको छ होइन सो तपाईँलाई के लाग्छ यसरी नै होइन पब्लिक ट्रान्सपोर्टेसन त चलाउनै पर्छ अति नै गाह्रो भइसक्यो भन्ने कुरा छ कि तपाईँलाई के छ अझ पनि केही दिनसम्म चाहिँ पब्लिक ट्रान्सपोर्टेसन चाहिँ बन्दै गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई सरकार पक्षले एकलौटी हाम्रो कार्यान्वयन कार्यक्रम ल्याएको छ उसले यस्तो भनेर
गाडी व्यवसायी सङ्घले भनेको छ होइन, यो हामीसँग कुनै सल्लाह भएको छैन, उहाँहरूको आफ्नै कुरा मात्रै भएको छ, हामीसँग कुनै कुरा भएको छैन भन्ने कुरा एउटा न्युजमा आयो होइन। के भन्दा अब हामीसँग कुनै सल्लाह भएको छैन, अहिलेसम्म 4 महिना भयो गाडी कुदेको छैन, ब्याट्री डाउन छ होइन। अब यहाँ फाइनेन्सको कुराहरू आउँछ, कति तिर्नुपर्ने अब हामीले ब्याङ्कले गरिरहेको छ, हामी 6 महिनामा तिर्नु ब्याङ्कले भन्दा मानिरहेको छैन। अब हाम्रो त अनेक किसिमको प्रब्लमहरू छ, उहाँहरूले चाहिँ एकलौटी कुरा गर्नुभएको छ यसरी गर्ने भनेर, तर 4 महिनासम्मको हामीहरूको त्यो भएका समस्याहरू चाहिँ कसरी सुल्झाउने भन्नेतिर चाहिँ उहाँहरू लाग्नु भएको छैन भन्ने कुरा पनि आइरहेको छ होइन। व्यवसाय सङ्घले नै गाडी तपाईँहरूले खोलाए पनि हामी चाहिँ खुलाउनेवाला छैनौँ भनेर उहाँले भनिराख्नु भएको छैन। उहाँहरूको पनि विविध कारणहरू 4 महिना 4.5 महिनासम्म गाडी बस्दा गएर कतै स्याहार आयो होला होइन। बेटी डाउन भएको छ, अब त्यो बेटीको प्रब्लमले गर्दा त्यसलाई नै 30-40 हजारभन्दा कममा आउँदैन होइन। त्यो सब गाडी कतिवटा बसेका छन् अहिले खानको लागेका छन् होइन। त्यस कारणले व्यवसाय सङ्घले हामीलाई अगाडि नराखिकन उहाँले एक्लौटी खालको कुरा गर्नुभएको कारणले गर्दा हामीलाई यो कुरा नराखिकन, यो कुरा फाइनल नभइकन हामी गाडी नै कुदाउँदैनौँ नै भनेका छन् व्यवसाय सङ्घ। पक्कै पनि त्यो भन्नुभएको छ, तर यहाँलाई के लाग्छ सुचारू भइदिए ठिक, सुचारू नभइदिए हुन्थ्यो, के लाग्छ तपाईँलाई? तपाईँको छरछिमेक, तपाईँको छरछिमेक भन्दा तपाईँ बसेको सहरमा चाहिँ सुचारू भइदियोस् कि नभइदियोस्, के लाग्छ यहाँलाई? अब हाम्रोमा त म्याजिकहरू कुद्न थालिसकेको छ, 1-1.5 इटालीसम्मदेखि हामी बेलबारीको यात्रा गर्दा हामीलाई त्यति प्रब्लम हुँदैन होइन। टाढाको यात्रीहरूलाई त गाह्रो हुन्छ, टाढाको यात्रीहरू सकेभर त हिँड्नु नै हुन्छ अहिलेको समयमा होइन। त्यो त अब हामी साइकलसम्म जाने ठाउँ छ हाम्रो भएको कारणले गर्दा हामीलाई त्यति बस कुदिराख्नु पर्छ भन्ने छैन अहिले हामीलाई। त्यो अब काठमाडौँ 3टा जिल्लामा चाहिँ अब कुदाउनु पर्छ भन्ने कुरा त्यो आएको हुनाले व्यवसाय सङ्घले जुन चाहिँ सुभाषी जुन चाहिँ तपाईँले भन्नुभयो नि उतातिर अब अहिले जुन चाहिँ अब त्यो इलेक्ट्रिकल रिक्साहरू जुन चाहिँ म्याजिकहरू भनिराख्नु भएको छ नि तपाईँले, अब त्यो इलेक्ट्रिकल रिक्साहरू सुचारू त पहिलेदेखि कुदाइ नै राखिएको थियो होइन, र त्यसमा पनि अब 4जना 5जना चढ्ने त थियो नि त होइन र? 2जना यता 2जना उता डिस्टेन्स राखेर त्यो त जे भए पनि सायद 2जना प्यासेन्जर मात्र चढाएको भए हुन्थ्यो होला होइन। त्यो कुरा चाहिँ कसैले पनि ध्यान दिएको छैन। यहाँलाई के लाग्छ त्यो विषयमा? तपाईँ चाहिँ सुरक्षित महसुस गर्नुहुन्छ त्यो चढ्नु पर्यो भने? त्यो जे सब मान्छेको पहिलादेखि नै यो लकडाउनको केही समयपछि नै खुलेको यो गाडीहरू चाहिँ अब हामीले इलेक्ट्रिकलाई हामीलाई कुनै असर गर्दैन, हामी आफ्नो तरिकाले आफ्नो ड्युटी राखेर चलाउँछौँ भनेर उहाँले उसमै चलाउनु भएको, नजिकमा प्रहरीसँग समन्वय गरेर हो हामीले बाँच्न पाउनुपर्छ, यो चाहिँ हामीलाई दिनुहोस् भनेर उहाँले रिक्वेस्ट गर्दाखेरि यो भएको होइन। तर सार्वजनिक बसमा चाहिँ त्यो लागु हुँदैन, किनभने तर यो पनि त अब एक हिसाबले सार्वजनिक यातायातहरूमै पर्छ नि त यो पनि त होइन र? अब भनौँ न 4जना यस्तो हो क्या, तपाईँको के सोचायो भने बस यस्तो क्लोज हुन्छ, यो रिक्सा चाहिँ खुल्ला हुन्छ खालके कुरा सोचाइ हो? होइन त्यस्तो होइन कि, तर इलेक्ट्रिक सार्वजनिक बसमा हामी जति हाल्छौँ भन्ने एउटा के हुन्छ नि त्यो चाहिँ बढी नै हुन्छ, किनभने त्यो इलेक्ट्रिक बसमा त रोकिन इलेक्ट्रिकमा चाहिँ उसले आफ्नो अनुसारले चलाउन सक्छ नि त। त्यो मैले भनेको कुराको तपाईँ कस्तो मोड दिनुभयो क्या, मैले के भनिरहेको छु भने 4जना चढिन्छ नि त एकैचोटि होइन, 2जना मात्रै ग्राहक लिएर गए पनि हुन्छ नि त। तर सायद अब अप्ठ्यारो पर्छ, एकै रुटमा धेरैजना पाइन्छ, कसैले 10 रुपियाँ तिर्नु हुन्छ, कोही अब यहाँबाट अलिकति टाढासम्म जानु पऱ्यो भने मिनिमम भाडा कति छ? 15 रुपियाँ 20 रुपियाँ 10 रुपियाँ कति छ? चढ्ने अब यस्तो हुन्छ, उसको त एउटा चढ्ने मान्छेको त चलाउने मान्छे त एउटा व्यापार बिजनेस हो होइन, तर चढ्ने मान्छे त यसमा अलिकति यो हुनुपर्ने हो नि त। त्यो त यस्तो हो नि त, यहाँनिर दुवैजनाको कुरा हुन्छ नि त, जस्तो जो चढ्नुहुन्छ, जो त्यो सवारी साधनमा चढ्नुहुन्छ पैसा तिरेर उहाँले पनि त हेर्नु पऱ्यो, 2जना मात्रै चढाउनुहोस् भन्नु पऱ्यो, र जो चालक हुनुहुन्छ उहाँले पनि 2जना भन्दा बेसी ग्राहक मिलेन नि त होइन र? अहिले पहिला त त्यही हो, अहिले पहिला चाहिँ उहाँहरूले त्यो गरिराख्नु भएको छ, तर अहिले चाहिँ अब अहिले भएको देख्नुहुन्न, खुलिसकेपछि चाहिँ त्यो चाहिँ अलिकति झन् त्यो पनि मान्न छोडिसकेका छन् क्या अहिले। अब यो त तपाईँले गर्दा मैले चाहिँ यो कोणले चाहिँ किन भन्ने खोजेको भने उहाँहरूले कतिवटा व्यवहार यो इलेक्ट्रिक सम्बन्धी भएको कारणले गर्दा यो बेटी र चार्ज गरेर कुदाउने भयो, उहाँहरूले आफूलाई नोक्सान नाफाको कुरा गर्नु भएन, हामीले एउटा अलिकति पेट पाल्नेसँग हुन्छ मलाई भन्ने तरिकाले चल्नु भयो नि त। तर यो बस सार्वजनिक बसहरू भनेका त त्योसँग अलग्गै पार्ट पर्यो नि त, अलग्गै पार्ट पर्यो। तर जुन चाहिँ अहिले जुन चाहिँ भेहिकलहरू कुदिरहेछ, जुन चाहिँ गाडीहरू कुदिरहेछ होइन, अब त्यसमा त जे एक हिसाबले हेर्ने हो भने त धेरै पेसेन्जरै हालेर कुदाइरहेको देखियो नि त होइन र?
सङ्क्रमित ठाउँ बढी भएको ठाउँमा चाहिँ त्यसो दिएको छैन होइन, जस्तै अब हाम्रो एरिया भनेको त्यो भन्नै मिलेन नि। त्यही त अहिले त अब कुन ठाउँ चाहिँ सङ्क्रमित छ कुन ठाउँ छैन भने हामी त्यो आफूले भन्नै मिल्दैन, किन भन्दाखेरि त्यो ठाउँमा हुँदैन होला है भन्ने ठाउँमा पनि हामीले चाहिँ अब सङ्क्रमित केसेसहरू भेटेका छौँ होइन। सङ्क्रमित भएर आएका हुन्छ, सम्भावना बढी हुन्छ होइन, त्यस कारणले गर्दा त्यो पनि अब कति कुरा यसरी लैजाउँ न भन्दाखेरि पनि भइराखेको हुन्छ। सुभाषजी, अब यो कुराबाट चाहिँ हामी एउटा कुरा के बुझ्न सक्छौँ भन्दाखेरि होइन, अघि भर्खर हामीले पनि यसकै बारेमा कुरा गरिरहेका थियौँ, यो नियम लागू भए पनि यसको चाहिँ ट्र्याक कसले राख्ने भन्ने कुरा हामीले कुरा गरेका थियौँ होइन। यो सम्भव हुँदैन होइन, यो चाहिँ खास हामीले पनि आफै जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ, किन भन्दाखेरि हाम्रो जिम्मेवार हो अब चाहिँ, किनभने अस्तिसम्म सरकारले अब तपाईँहरूलाई हामीले टाइट गरेर राखौँ, अब तपाईँहरूको जनजीवन गाह्रो भयो भनेर तपाईँहरूले नै यसले यो कुरालाई खुकुलोपन गरिदिनु पर्यो भनेर तपाईँहरूले गरेको हुनाले अब त्यसबाट हामीलाई भन्दा बढी सङ्क्रमित हुने सम्भावना तपाईँहरूलाई बढी हुन्छ। अब तपाईँहरू नै स्वयं आफै सचेत हुनुपर्छ भन्ने कुरा सरकारले आफ्नो ठाउँबाट भनिसकेको छ होइन। अब म कहीँ गएर यो मुखमा मास्क लाउँदिनँ, अब कुनै पन्जा लाउने ठाउँमा लाउँदिनँ, अब भिडभाडमा जाँदाखेरि अब कुनै मास्क नलगाइकन जान्छु भनेर त्यो स्वयं मेरो गल्ती हो नि। तपाईँको आफ्नै गल्ती हुन्छ र यो भएको कारणले गर्दा आफू जिम्मेवार इमान्दार हुनु पर्यो होइन त। र सुभाषजी अर्को कलर पनि लाइनमा हुनुहुन्छ, सो त्यो भएको कारणले गर्दाखेरि अहिले कुरा छुट्याउनु पर्ने भयो। सो अरूको पनि के भनाइ चाहिँ हामी सुन्न चाहन्छौँ, अहिले चाहिँ हामी छुट्टिन्छौँ है त। ओके, बाई बाई। ल बाई। एनीवेज हेलो हेलो हजुर नमस्ते। नमस्ते श्यामजी, हजुर सन्चै हुनुहुन्छ? एकदमै। अनि आज चाहिँ हामी के को बारेमा कुरा गरिरहेका छौँ थाहा पाइसक्नु भयो होला? मास्कको बारेमा होला। मास्क भन्दा पनि सार्वजनिक यातायातको बारेमा। हजुर, त्यसको बारेमा न्युजमा पढ्नु भयो होला तपाईँले, के कसो छ कि थाहा पाउनु भएको छैन यसको बारेमा? नै न्युजमा पढेँ होइन। हजुर, जिल्लामा मात्रै सञ्चालन हुने, बाहिरी जिल्लाबाट अर्को जिल्ला जान नपाउने, खोइ के हो के अब कुरै बुझिनँ मैले, कसरी आइपुग्ने हो, किन जिल्लामा जाने हो होइन। उसकी छोड्दाखेरि हामीले चाहिँ सिटको व्यवस्था गरेर ल आधी भनेकै छ, आधी चलाउने आधीको पैसा लिने होइन, 100 रुपियाँ छ भने 100 रुपियाँ छ भने 75 रुपियाँ हुने भनेकै छ। भन्दाखेरि त सबै खोल्दाखेरि त्यो फरक नपर्ला होइन। अबको यो कोरोनाको महामारीमा कतिपय मान्छेहरू बसिरहेको हुन्, बिरामी होलान्, कति आपत्ति छ क्या। यो जिल्ला मात्रै खुल्ने भनेर चाहिँ भनिया छ, तर खोल्न चाहिँ मानिया छैन होइन यातायात व्यवस्थाले, त्यो चाहिँ मान्या छैन। अब के हुन्छ त्यो हेर्दै जाउँ होइन। खोल्दाखेरि सबै खोलेर एउटा क्राइटेरिया राखेर विश्व स्वास्थ्य सङ्गठनले राखेको स्वास्थ्य सम्बन्धी चाहिँ त्यो कार्ययोजना राखेर चाहिँ खोलिदिँदा हुन्थ्यो कि जस्तो लाग्छ त्यो मलाई। श्यामजीको अनुसार चाहिँ अब जुन चाहिँ अब मापदण्ड राखिएको छ त्यो अनुसार चाहिँ खोल्दा ठिकै हुन्छ अहिले? ठिकै हुन्छ किनभने कति बस्ने क्या होइन। हामी आफूले गर्दै पनि कतिपय ठाउँमा अब हावै वैज्ञानिकहरूले त हावा पनि छ भनिसकेको कोरोना होइन, बस्दै हाम्रो झ्यालबाट पनि छिर्ला, हामी बसेको अफिसमा पनि छिर्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामीले संयम चाहिँ अप्नाउनै पर्छ होइन। समयमा प्रायः खोल्दै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। श्यामजी, अब यो कुरामा चाहिँ अब हामी पनि सहमत छौँ कि होइन अब अति नै गाह्रो भइसक्यो, खोल्नु चाहिँ पर्छ होइन। अब कामकाजमा पनि जान सुरु भइसक्यो भनेपछि, तर एउटा चाहिँ यो होल सिनेरियोमा एउटा प्रश्न के आउँछ भन्दाखेरि चाहिँ होइन, हामी यत्तिकै पनि केयरलेसनेस गरेको हामीले देखेकै छौँ कि मास्क नलगाएर सरकारले एउटा नियमै बनाउनु पर्यो कि मास्क नलगाएर बाहिर जाँदा चाहिँ अब सो एन्ड सो फाइन हुन्छ भनेर। सो अबको यो स्टेपमा पनि हुन्छ नि मान्छेहरू जिम्मेवार भएर काम गर्ने हो कि होइन, हुन्छ नि अब त्यो बसभित्र 50% प्यासेन्जर राखेको छ कि छैन भन्ने कुरा, अनि जति पनि सेफ्टीको मापदण्डहरू छ त्यो प्रयोग गरिएको छ कि छैन भन्ने कसले चाहिँ मोनिटर गरिदिने, कसरी चाहिँ ट्र्याकमा राखिदिने भन्ने कुरा पनि आउँछ। त्यहाँ बस्ने हामी आफै सचेत नागरिकले सचेत हुने हो होइन, आफै सचेत हुने क्या। त्यहाँ यो मास्क भनेको साध्य होइन, एउटा साधन हो होइन, साधन हो, त्यसले चाहिँ सबै कुरो गर्छ भन्ने चाहिँ होइन, एउटा साधन मात्रै हो, साध्य होइन। त्यसै कारणले गर्दाखेरि हामीले बस चढ्दाखेरि मेरो सिटमा अर्को मान्छे आउँछ कि आउँदैन आफैले हेर्नु क्या, नो इन्ट्री, मेरो सिटमा नआइज भाइ। त्यही त सहचालकले पनि हेर्नु पर्यो होइन, त्यो सहचालकको एकदम चालक हुन्छ, सहचालक हुन्छ नि होइन, त्यो सहचालकले चाहिँ एकजना मान्छे मात्रै बस्नुहोस् है भन्नु, मेरो सिटमा मैले आउन नदिने होइन, उहाँको अर्को सिटमा हुनुहुन्छ उहाँले आउन नदिने, त्यो आफै सचेत हुने। सो यो पनि अब श्यामजी अलिकति डर लाग्दैछ कि, डर लाग्दै एज इन सेन्स टेर्नुहुन्छ कि टेर्नुहुन्न भने, किनभने पहिलादेखि पनि सहचालकहरूलाई भनिएको हो मान्छे कुचाकच गरेर नहाल नगर भनेर भनिएको हो होइन। अलिकति धेरै कमाइ हुन्छ भन्ने हिसाबले त्यो टेरिएको पहिला देखिन, झनबे देखेर त
रोगको सङ्क्रमित हुने चान्सेस त्यतिकै धेरै छ। अब यतिखेर सहचालकहरूले पनि टेर्नुहुन्छ कि टेर्नुहुन्न, किनभने जुन चाहिँ पहिलाको उहाँहरूको बिहेभियर छ, जुन चाहिँ पहिलाको उहाँहरूको काम गर्ने तरिका छ, त्यसले गर्दाखेरि कतिजना शङ्कै छ क्या यो कुरा। लाताले खाने बिहेभियर होइन उहाँहरूको त हामी नागरिकमा गर्ने। अनि अर्को कुरा चाहिँ अब यहाँ चाहिँ पैसाको कुरा पनि आउँछ होइन। यत्रो 4 महिना बन्द भइसकेपछि उहाँहरूले बल्ल अब हाम्रो बिजनेस स्टार्ट भएको छ, सो अब कमाउने बेला सुरु भइसकेको छ भनेर उहाँहरूले फेरि कुनै वेमा कम्प्रोमाइज नगर्ने हो कि भन्ने पनि डर छ कि यो कुरामा चाहिँ। किन भन्दाखेरि कहिलेकाहीँ मान्छेहरू हुन्छ नि आफूलाई आइपर्यो भने दायाँ बायाँ केही पनि नहेरिकन उहाँहरूले चाहिँ आफ्नो हिसाबले मात्र अगाडि बढ्नुहुन्छ होइन। सो मेबी अब यो पनि डर छ कि उहाँहरूले यो मापदण्डहरू अप्नाउनुहुन्छ कि हुन्न भनेर के होइन। अब त उहाँहरूको सहचालकहरूको ड्राइभरहरूको इमान्दारिता प्रतिष्ठा भनौँ न उहाँहरूले चाहिँ राख्नुपर्छ क्या। अब अहिलेको हालको दिनमा चाहिँ इमान भन्ने होइन, सत्यता भन्ने चाहिँ राख्नुपर्छ, प्रतिष्ठा भन्ने उहाँहरूले गाडी मालिकले जोगाउनुपर्छ। त्यो चाहिँ गर्नु हुँदैन भन्दा गाडी मालिकले पनि त्यो भनिदिनुपर्छ क्या, यस्तो नगर्नु है, तिमीले जति कमाइ हुन्छ हामी खाउँला बरु बसेर भन्ने चाहिँ भन्नुपर्छ। नभएदेखि चाहिँ अब चालक सहचालकको अब त्यो पहिलेदेखि आएको बानी कसले छोलाएर भने जस्तो चाहिँ गर्नु हुँदैन होइन। त्यो चाहिँ गर्नु हुँदैन, किनभने सबैले कमाए सबैले खाने हो क्या। हामीले दिए उहाँहरूले पनि खाने हो, हामीको उहाँ गाडीमा चढ्ने उहाँलाई कमाउनु दिने। उहाँहरूको ज्यान रह्यो उहाँहरूले पनि कमाउने हो, हाम्रो ज्यान रह्यो हामी पनि चढ्यो भने उहाँहरूले पैसा कमाउनु हुन्छ होइन त। र यसमा चाहिँ अब त्यही प्यासेन्जर पनि इमान्दार हुनु पर्यो। जो गाडी चढ्नुहुन्छ अलिकति भरि देखिया चाहिँ ठाउँ छैन भने पनि जबरजस्ती चढ्नु भएन, रिक्वेस्ट गर्नु भएन खुलेको खण्डमा होइन। खुल्छ कहिलेबाट खुल्छ कहिलेबाट सुचारू हुन्छ फिक्स छैन होइन। एउटा कुरा चाहिँ प्रसङ्ग चाहिँ अगाडि यसरी खुल्ने भन्ने सरकारको तर्फबाट चाहिँ आयो, तर सायद अब व्यवसायीहरू जो यो व्यवसायमा हुनुहुन्छ, जो समिति छ उनीहरू चाहिँ मानिरहेका छैनन् होइन। नीति नियम अझै राम्रो हुनु पर्यो र जति पनि अब फाइनेन्सको कुराकानी छ, उहाँहरूको लोनहरूको कुराकानी छ, त्यो चाहिँ केही एक्सटेन्सम्म बढाइदिनु पर्यो र एउटा सेट नियम भएपछि मात्र हामी सुचारू गर्छौँ भन्ने चाहिँ उहाँहरूको प्रस्ताव छ होइन। अब हेरौँ के कस्तो निर्णय लिइन्छ र जहाँसम्म लाग्छ यो त्यति पोजिटिभ तरिका चाहिँ अगाडि बढ्ला जस्तो चाहिँ देखिएको चाहिँ छैन होइन। सायद सुचारू नहोला जस्तो छ। सो लेट्स सी के हुन्छ भोलि वर्षको दिनमा है। राम्ररी चलाउनु होइन, चलाउँदा पनि न्यूनतम आधारभूत त्यो स्वास्थ्य सङ्गठनले गरेको आवश्यकताहरूलाई परिपूर्ति गर्दै गाडी सञ्चालन गर्न दिनुपर्छ र जनताले र गाडी मालिक सहचालक ड्राइभरले सबैले सचेत भएर चाहिँ चढ्नु पनि पर्छ, चलाउनु पनि पर्छ क्या। पक्कै पनि। अलराइट श्यामजीलाई हामी छुट्टिन्छौँ है त। हस् धन्यवाद। सो श्यामजीले भनेको कुरा एकदमै सही हो। बिकज हामी आफै इमान्दार नहुन्जेलसम्म त भनौँ न अरूबाटको पनि कसरी एक्सपेक्टेसन राख्ने कि। बिकज अब हामी पेसेन्जर भइसकेपछि हामीले चाहिँ अब त्यो बसमा चाहिँ भिडभाड भइरहेको जस्तो छ भने नजाने। अनि अब जुन पनि अब त्यो बसको चाहिँ अब स्टाफहरू हुन्छ उहाँहरूले पनि बुझ्नु परेको हो ठिकै छ, उहाँहरूले पनि गाह्रो भएर पैसा कमाउने मौका हो भन्दैमा उहाँले पनि अलिक सिचुएसनमा एउटा भनौँ न पैसाभन्दा माथि मानवतालाई राखेर हेर्नु पर्यो होइन। बिकज उहाँहरू पनि सेफ भयो भने आगामी दिनमा त कमाइहालिन्छ नि पैसा। तर मलाई चाहिँ यो भन्दा नि यो एथिक्सको र यो भ्याल्युज भन्दा पनि अब कतिपय सधैँ यही कुराले मात्र चल्दैन अगाडि। देयर हेज टु बी सम रुल्स, डेफिनेट रुल्सहरू हुनु पऱ्यो। र मलाई कतिपय कुरा चित्त किन बुझेको भन्दाखेरि चाहिँ इफ इन केस भाडा बढिहाल्यो 50%, वाइ शुड बी पे 50% अहिलेको टाइममा झन् गाह्रो भइरहेको समयमा किन 50% अझै बेसी तिरेर हामी चढ्नु क्या गाडी। त्योभन्दा त बरु मान्छे हिँड्न रुचाउँछन् होइन। सो यसो हेर्दाखेरि चाहिँ कर उठाउँछ जनताबाटै उठाऊ, कसैलाई गाह्रो भइरहेछ जनतालाई पहिला फेरि त्यहाँनिर। सो दिस इज वाट आई सी, वाट आई फिल। सो अब यस्तो के भइदिएन अलिकति सजिलो तरिकाले पन्छिन खोजे जस्तो पनि लाग्यो क्या एक हिसाबले। नभए त सरकारको नीति नियम आइदिएर त्यही अनुसार लाइक फाइनेन्सको कुरादेखि लिएर बाँकी कुरा जे छ अब मेबी पेट्रोल्स वा डिजल जुन चाहिँ फ्युलहरू छ त्यसमा डिस्काउन्ट दिने हो कि सार्वजनिक यातायातहरूलाई चाहिँ होइन। अरू चाहिँ यस्तै के नीति नियमहरू ल्यायो भने सजिलो हुन्छ नि। तर वाइ इन्क्रिज द फेयर क्या। अहिलेको समयमा मान्छेलाई पैसा कमाउन गाह्रो भइरहेछ भनी थाहा भइकन पनि यो समयमा उल्टै भाडा बढाइदियो भने अब एक त के थियो भने मेबी मान्छे कम चढ्छन् भन्ने हिसाबले हो कि भाडा बढाएको। तर अर्को एन्डले हेर्ने हो भने चाहिँ वाइ सुड बी पे डबल के किन चाहिँ डबल तिर्नु क्या। झन् अहिलेको समयमा गाह्रो भएको समयमा डबल तिर्नु आई डोन्ट सी एनी लजिकल रिजन्स बिहाइन्ड इट। मलाई चाहिँ लाग्छ त्यही हो, जस्तो छ मान्छेबाट उठाऊ, जनताबाट उठाऊ, पेसेन्जरबाट उठाऊ, त्यहाँ पनि तिमीहरू। यस बिकज नेपाली सिटिजन्स भेरी रिच होइन, सबैजनाले हरेक कुरा चाहिँ भने जस्तै अफोर्ड गर्न सक्छन् भनेर यो चाहिँ अब भ्रममा हुनुहुन्छ कि जस्तो लाग्छ कहिलेकाहीँ। बिकज यस अहिलेको समयमा भनेको हुन्छ नि 1-2 रुपियाँ पनि कसरी बचत हुन्छ, कसरी हामीले चाहिँ थोरै खर्च गर्नु परोस् भन्ने सिचुएसन सबैजनाको लागि हरेक सेक्टरमा होइन। त्यही माथि गाह्रो भयो ल बल्ल तल अब पब्लिक ट्रान्सपोर्टेसन खुल्यो, अलिक गाह्रो सिचुएसनबाट बाहिर निस्किने
पाइयो भन्ने बित्तिकै अब अर्को चाहिँ प्राइसको कुराले गर्दा भाडाको कुराले गर्दा चाहिँ मान्छेहरू दे आर स्टिल स्याड हुन्छ नि अब चढ्ने कि नचढ्ने भन्ने कुरा पनि छ कि यसमा चाहिँ त्यही 20 रुपियाँले अर्को दिन हुन्छ नि फर्किने भाडा पुग्छ तर एक्स्ट्रा 20 रुपियाँ तिर्दा फेरि अर्को दिनको मेरो जुन बजेट हुन्छ त्यो चाहिँ बिग्रिन जान्छ भनेपछि म बरु हिँडेर नै जान्छु भनेर अब धेरैको सोच हुनसक्छ होइन सो आई डोन्ट थिङ्क इफ दिस इज गन गो रियली वेल यस्तो हेर्दाखेरि चाहिँ लागिरहेको छ बट एनिवेज धेरैजनाले मेसेज पठाइराख्नु भएको छ विष्णुजी मनिषा कृष्ण विवास रबिन हुनुहुन्छ मिनाजी हुनुहुन्छ सबैजनाले मेसेज पठाइराख्नु भएको छ हाई हेलो भन्दै मेसेज पठाइराख्नु भएको छ वेल तपाईँहरूको पनि तर्क राख्न सक्नुहुन्छ यहाँले के लाग्छ यो सुचारू भयो भने तपाईँ प्रयोग गर्नुहुन्छ कि गर्नु हुँदैन सार्वजनिक यातायात होइन र त्यही अनुसार जुन चाहिँ प्राइस हाइकको कुराकानी छ त्यो दिग लिएर विभिन्न विषयलाई चाहिँ समेटेर कुराकानी गरिरहेको छ र त्यसै गरी ट्याक्सी चाहिँ सुचारू भएको छ होइन र ट्याक्सी चल्दाखेरि पनि त्यही अनुसार एकचोटिमा चाहिँ दुईजना ग्राहक भन्दा धेरै हाल्न नपाइने भन्ने चाहिँ छ र अब बिस्तारै सुरु भइरहेको छ एक हिसाबले ट्याक्सी ड्राइभर्सहरूलाई चाहिँ राम्रो नै हो खुलेको कारणले गर्दा सो त्यो चाहिँ छ सरी ग्राहक भन्दा नि यात्रुहरू भनौँ न होइन एक साल त ग्राहक एनिवेज यात्रु सो प्यासेन्जर भनेपछि यात्रु भयो नि त सो यात्रुहरूलाई चाहिँ अब सजिलो नै हुन्छ होला र त्यही प्रसङ्गमा कुराकानी गरिरहेछौँ अझै पनि समय छ यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ नम्बर छ 51920002 र 51920003 वे लाइभ अन फेसबुक टु सो ड्रप इन कमेन्ट्स के क्वेसन्सहरू सबै त्यो पनि राख्न सक्नुहुन्छ र अहिलेको लागि इट्स टाइम वी शो ए ब्युटिफुल म्युजिक भिडियो एन्जॉय दिस एन्ड विल क्याच यु गाइस आफ्टर दैट वेलकम ब्याक अफ द कमर्सियल ब्रेक र मिठो गीत हेर्नु भएको थियो भने केही कमेन्ट्सहरू पनि आइरहेका छन् सो अभि हुनुहुन्छ उहाँ हाई हेलो म भैरवबाट कार्यक्रम हेर्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ निरजी हुनुहुन्छ यतिखेर साउथ एरियाबाट कार्यक्रम हेर्दै हुनुहुन्छ दावा भुटिया हिज फ्रम सिक्किम ग्याङ्टक सो उहाँले पनि कार्यक्रम एकदम राम्रो लाग्छ भनेर मेसेज पठाउनु भएको छ भने क्रिस्ट हुनुहुन्छ उहाँ के भन्नुहुन्छ भने अहिलेको यो अप्ठ्यारो अवस्थामा अप्ठ्यारो अवस्था कहिलेसम्म रहन्छ थाहा छैन यसो भन्दैमा सार्वजनिक सवारी साधन लामो समयसम्म बन्द गर्नु आम नागरिकको हितमा हुँदैन पक्कै पनि आवश्यक मापदण्ड पुरा गरेर सञ्चालन गर्नुपर्ने हुन्छ यसमा सरकारवाला सबैले मिले गर्नुपर्छ गर्न आवश्यक छ जस्तो कि सरकार यातायात व्यवसायी सब मिलेर छलफल गर्नु चाहिँ राम्रो हो भन्ने मेसेज पठाउनु भएको छ होइन पक्कै पनि हो र यही विषय आज पनि छलफल थियो र जुन चाहिँ छलफल भएको थियो जुन चाहिँ उहाँहरूको मिटिङ भएको थियो सायद इट डिडन्ट गो टु द पोजिटिभ नोट होइन र त्यो अनुसारको समाचारहरू चाहिँ अहिले पाइ पनि रहेका छौँ र आई डोन्ट थिङ्क इट्स गर्न स्टार्ट सुन र डेफिनेटली सो मेनी इस्युज अट्याच विथ जस्तो मानिलिउँ गाडी पनि सफा गर्नु पऱ्यो नि त र जति पनि ठाउँमा हाम्रो गाडीहरू सफा गरिन्छ ती सबै ठाउँमा डिसइन्फेक्टहरू छैनन् सो भोलि पर्सिको दिनमा ट्याक्सी किन नहोस् वा बसेस किन नहोस् माइक्रोभ्यान्स किन नहोस् वा जुन पनि अरू सार्वजनिक यातायातहरू छन् र भनौँ न हामी गाडी सफा गर्ने ठाउँहरू जति पनि छ प्राइभेट भेहिकल चाहिँ कुराकानी गरौँ सबै ठाउँमा हामी जहाँ गाडी धुन लान्छौँ गाडी सफा गर्न लान्छौँ ती ठाउँहरूमा सबै ठाउँमा डिसइन्फेक्टहरूको सुविधा छैन त्यसले गर्दाखेरि पनि एउटा डर त भयो होइन सो अलमोस्ट एभ्री डे जस्तो क्लिनिङ प्रोसेस पनि त गर्नुपर्छ गाडीहरू सफा गर्नु परिहाल्यो होइन सो यो पनि छ अर्को दोस्रो कुरा जुन चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ स्वास्थ्यलाई हेर्न र जति पनि यात्रुहरू छन् सुरक्षित तरिकाले ट्राभल गरून् भन्ने हिसाबले हेर्ने भने चाहिँ डिसइन्फेक्ट पनि गर्ने सुविधा चाहिँ अगाडि बढाउनुपर्छ यस अब यो के अरे इन्फर्मेसन निस्किसकेपछि कि पब्लिक ट्रान्सपोर्टेसनहरू चाहिँ ओपन गरिने भएको छ भनेपछि म इन अ वे खुसी भएको थिएँ किन भन्दाखेरि हाम्रो कति पनि कलेजहरूले पनि हाम्रो यही विषयमा कुरा गर्दा चाहिँ होइन अब सरकारले चाहिँ यो सार्वजनिक सवारीहरू चाहिँ खोलिदिनुपर्छ धेरै गाह्रो भइसक्यो आम जनतालाई भनिराख्नुहुन्थ्यो होइन तर त्यही यो न्युज निस्किसकेपछि होइन मलाई एउटा कुरा चाहिँ के डर भयो भन्दाखेरि हामीले हुन्छ नि लकडाउनको डे 1 देखि नै अब सुनिरहेको देखिरहेको भोगिरहेको कुरा जुन चाहिँ हाम्रो चाहिँ 3टा मापदण्डहरू दिइरहेको थियो त्यसमा पनि हामीले केयरलेस गरिरहेको चाहिँ अवस्था हामीले भेट्यौँ भनेपछि जुन चाहिँ यो भनौँ न धेरै मान्छेको चाहिँ अब ध्यान नजान सक्ने कुराहरू जुन चाहिँ तिमीले भन्यौ सेफ्टीको कुराहरू सेनिटाइजेसनको कुराहरू जुन चाहिँ अब हाम्रो चाहिँ बसभित्र पनि अब टाइमली सेनिटाइजेसन हुन्छ कि हुँदैन इभन द स्टाफ्सहरूले पनि अब सेफ्टी प्रिकसन्सहरू लिइराख्नु हुने हो कि होइन यो कुराहरूले चाहिँ अलि म हुन्छ नि स्केप्टिकल छु कि यो कुराप्रति पनि किन भन्दाखेरि हेल्थ हो सबैभन्दा इम्पोर्टेन्ट कुरा अब हामी डे टु डे लाइफमा अगाडि बढ्नै पर्छ तर त्यो कुराले धेरै अझ एक्स्ट्रा हामीलाई इफेक्ट हुने हो कि जति अहिले हामी सेफली बस्न सकिरहेका छौँ त्यसले अझ धेरै गाह्रो हुने हो कि भन्ने पनि क्वेसन डर के छैन पब्लिक यातायातहरू खुलिहाल्यो भने सार्वजनिक यातायात खुलिहाल्यो भने साथै सङ्क्रमित बढ्ने हो कि भन्ने सायद धेरैजनाको मनमा त्यो डर पनि छ होला बट एनिवेज नम्रता लाइनमा हुनुहुन्छ आसँग कुराकानी गर्न चाहन्छौँ हेलो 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 नमस्ते गुड इभिनिङ नमस्ते गुड इभिनिङ के छ नम्रता हालखबर तपाईँको सबै ठिकठाक छ अनि हजुरको नि हाम्रो पनि एकदम ठिकठाक छ नम्रता आज अब हामी सार्वजनिक यातायातको बारेमा कुराकानी गरिरहेछौँ होइन अब यो चाहिँ टपिक भन्नु छ टपिक
त्यही भन्दै नै थिएँ म होइन। सार्वजनिक यातायात चाहिँ अब खोल्ने नखोल्ने पक्षमा चाहिँ विवाद भइ नै रहेको छ होइन। तपाईँलाई के लाग्छ सार्वजनिक यातायात खोल्नुपर्छ पर्दैन, यहाँको विचारधारा के छ यो विषयमा? सकेसम्म बिस्तारै बिस्तारै खोले पनि हुन्छ होइन। अब धेरै पनि लकडाउनमा बस्नु भएन, मान्छेहरूको कामदेखि लिएर सबै हुन्छ नि। अब त्यो गर्नुपर्ने एकदम बाध्यता नै भइसक्यो। अब मान्छेले गर्न नपाएर भोके बस्नु पनि त भएन नि। अब जनताहरूले त के गर्नु पर्यो, फेरि खोल्नु पर्यो जस्तो लाग्छ। खोल्नु अब खोल्यो। र सुन्नु न, तपाईँ आफ्नै नम्रता तपाईँ आफ्नै भेहिकल चढेर हिँड्नुहुन्छ कि सार्वजनिक यातायात चलाउनुहुन्छ तपाईँ? तपाईँको आफ्नै प्राइभेट भेहिकल छ कि सार्वजनिक यातायात प्रयोग गर्नुहुन्छ तपाईँ? हेलो, सार्वजनिक यातायातै भन्छु त। र प्राइस बढ्यो भने तपाईँ चढ्नुहुन्न के लाग्छ? अब जस्तो मानिलिउँ भोलि पर्सिको दिनबाट खुल्यो होइन, सार्वजनिक यातायातमै चढ्ने गर्छु नि त। हजुर त्यही त, सार्वजनिक यातायात त चढ्नुहुन्छ, तर भोलि पर्सिको दिनमा खुलिहाल्यो भने चाहिँ प्राइस पनि बढ्ने कुरा थियो होइन। र त्यही अनुसार भनौँ न कतिको सेफ्टी फिल हुन्छ, किनभने पहिलादेखि हामीले देखिरहेका छौँ हाम्रो देशको सार्वजनिक यातायात कस्तो तरिकाले चाहिँ चलाइन्छ र कस्तो तरिकाले चाहिँ अब अपरेसनमा जान्छ भन्ने कुरा हामीले पहिलेदेखि देखि नै रहेका छौँ नि त होइन र। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँ ढुक्क भएर चढ्नुहुन्छ, पैसा डबलै भयो भने पनि तिर्नुहुन्छ। के छ तपाईँलाई यो विषयमा भन्नु? म के भन्ने यसको लागि त्यही त के भन्नुहुन्छ? त्यस तपाईँले भोलिदेखि होइन आफ्नो काममा जानु पर्यो या तपाईँ भनौँ न कतै जानु पर्यो रे है, तर जुन चाहिँ अहिले अब कुराहरू निस्केको छ कि अब भाडामा चाहिँ 50% चाहिँ वृद्धि भएर चाहिँ अब आगामी दिनमा चाहिँ प्रयोग हुने भनेर। सो तपाईँ चाहिँ अब यसरी चाहिँ अगाडिको दिनमा चाहिँ अब अहिलेको जति सपोज इक्जाम्पल 20 रुपियाँ छ भने त्यसमा चाहिँ अझ तपाईँले चाहिँ 40 रुपियाँ चाहिँ थपेर कतै जानु पर्यो भने तपाईँले त्यो सार्वजनिक यातायात प्रयोग गर्नुहुन्छ कि हुँदैन भनेर सोधेको। अभियसली गर्छु, किनकि अब त्यही हो भन्छ बस प्रयोग गर्नुहुन्छ। अप्ठ्यारो छ, जानु परिहाल्यो हो, चलाउनु परि नै हाल्यो, प्राइस बढे पनि त्यो बाहेक अब अप्सन छैन। छैन। ओके ल, राइट। सो अहिले हामी सुनिन्छौँ है त नम्रता, थ्याङ्क सो मच फर कलिङ, बाई बाई। र यतानिर के हुन्छ थाहा छ पछि भोलि पर्सिको दिनमा? सो इफ मानिलो इफ इन केस प्राइस बढ्यो, सो तिमी कुनै डेस्टिनेसन जानलाई इफ यु हेभ टु पे डबल, जस्तो अब प्राइभेटली ओन जस्तो अब टुटोल सर्भिस छ, पठाउ छ, सायद आई थिङ्क पिपल विल अप्ट मोर फर दिस इफ भोलि पर्सिको दिनबाट चाहिँ यीहरूलाई पनि लाइक ग्रिन सिग्नल पाइयो, लाइक सुचारू गर भनेर जस्तो चाहिँ ग्रिन सिग्नल दियो भने चाहिँ सायद सार्वजनिक यातायात चढ्नु भन्दा पनि मान्छेहरू चाहिँ यस्तो यो भनौँ न बाइक सर्भिसहरू यिनीहरू चाहिँ चढ्छन् जस्तो लाग्छ है मलाई चाहिँ, बिकज द्याट विल बी मोर इजी, मोर कन्भिडेन्ट, र सायद सङ्क्रमित हुने डर पनि अलिकति कम हुन्छ कि भन्ने मान्छेलाई लाग्छ जस्तो लाग्छ है मलाई चाहिँ। यसमै हुनसक्छ बिकज मान्छेहरूले अब वे आउट खोज्न थाल्छन्, किन भन्दाखेरि अब पैसा पनि डबलै पे गर्नुपर्ने, अझ हुन्छ नि रिस्क पनि हाई हुने ठाउँमा किन हामी त्यो ठाउँमा चाहिँ जाने भन्ने पनि सोच्न सक्नु होला, बिकज पैसा यत्तिकै महँगो उत्तिकै महँगो, बरु आफ्नो सेफ्टी कुराबाट चाहिँ म अगाडि बढ्छु भनेर उहाँहरूले अरू अल्टरनेटिभहरू पनि युज गर्न सक्नुहुन्छ होइन। तर अब सबैजनालाई त्यो साध्य पनि छैन, किन भन्दा कति ठाउँमा त्यो सर्भिसेसहरू हुँदैन, त्यो मान्छेहरूले चाहिँ त्यही गर्नुहुन्छ, बिकज अहिलेको टाइममा चाहिँ अब पैसा पनि धेरै तिर्नुपर्ने, अझ हाई रिस्क हुन्छ जोनमा पनि जानुपर्ने भनेपछि उहाँहरूले पक्कै पनि अल्टरनेटिभ खोज्नुहुन्छ होला होइन। तर अहिलेको समयमा चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि जुन चाहिँ यो सार्वजनिक यातायातको जुन चाहिँ अब यो फेयर चाहिँ डबल गरिने भन्ने कुरा छ, त्यसमा चाहिँ अब सरकारले केही अब अझ मजाले सोचिदिने हो कि, किन भन्दाखेरि सबैजनाले त्यो कुरा अफोर्ड गर्न सक्दैन, यत्तिकै गाह्रो भएको बेला झन् खर्चको बाटो अझ बढेर आयो भने चाहिँ झन् गाह्रो हुन जान्छ होइन। सो त्यही भएर यो कुरा चाहिँ कतिजनाले चित्त बुझेको छैन होला, जुन खबर निस्क्यो सार्वजनिक यातायात चाहिँ खुल्नेवाला छ है भने त्यसले धेरैजनामा खुसी छायो होला, तर यो पोइन्ट जुन चाहिँ अब बस फेयर चाहिँ डबल भनेर लट अफ पोइन्ट्स विच पिपल आर नट अग्रिङ टु। एक त व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि कतिपय पक्ष कुरा बुझेको छैन, करको कुराकानी आइरहेछ, र त्यसै गरी अरू जति 50% मात्र चढाउनु पाउने भन्ने छ त्यसमा पनि कता न कता उहाँहरूको चाहिँ गुनासो पनि देखिएको छ, सो त्यो पनि छ होइन। सो बसेस, माइक्रो भ्यान्स, अरू के छ होइन सबैमा धेरै जस्तोमा त्यो चाहिँ छ। अब यतिखेर चाहिँ आई डोन्ट नो वे यु गाइज वान्ट टु हेड होइन। सो अब कम्प्लिटली नर्मलाइज पनि भएको छ सिचुएसन, सो दिस द न्यू नर्मल। सो यो नयाँ नर्मललाई चाहिँ सबैले एक्सेप्ट गर्न चाहिँ सिक्नुपर्छ, सायद कतिजनालाई यो कुरा एक्सेप्ट गर्न गाह्रो पनि भइरहेछ होला नयाँ नर्मललाई। सो बिस्तारै आई थिङ्क थिङ्स विल गेट ब्याक टु नर्मल, तर नर्मल
बनाउनलाई पनि त कुनै न केही केही कुराबाट त स्टार्ट त गर्नु पर्यो होला होइन सो कसरी चाहिँ अब सकेसम्म चाहिँ सुचारू गर्न सकिन्छ भन्नेतर्फ चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ रादर देन दुवैजना अग्री नभइकन लाइक यो भने यो गर्नैपर्छ र एउटा अर्को समितिले के भन्छ भने नाइ हुँदैन हाम्रो यो चाहिन्छ यो नचाहिन्छ सो आई थिङ्क दिस निड्स टु कम अन्डर कन्क्लुजन यो चाहिँ छिटोभन्दा छिटो चाहिँ कन्क्लुजनमा आइपुगोस् र डेफिनेटली सवारी साधनहरू चाहिँ जति पनि सार्वजनिक सवारी साधनहरू छन् यिनीहरू चाहिँ सुचारू चाहिँ हुनुपर्छ भनेर चाहिँ धेरैजनाको चाहिँ माग पनि छ र भएको राम्रो अहिले चाहिँ अब एउटा भनौँ न उपत्यकाबाट मात्र स्टार्ट गर्ने हो कि भन्ने प्रसङ्ग पनि छ र अब अरू विभिन्न सहरहरूमा हेऱ्यो भने अघि नै कलरले पनि भनिहाल्नु भयो सानसानो जुन चाहिँ अब रिक्साहरू छ जुन चाहिँ इलेक्ट्रिक रिक्साहरू छ ती चाहिँ अब सुचारू पहिलेदेखि नै भइरहेको थियो तर त्यहाँ पनि सायद जुन सुरक्षित तरिकाले चलाउनु पर्ने हो वा भनौँ न सेनिटाइज गर्नुपर्नेदेखि लिएर अब आई डोन्ट नो इफ इट्स पोसिबल अर नट जुन तरिकाले हामी हेरिन्छ तर एटलिस्ट सुरक्षित भएर त बस्नु त सकिन्छ नि त त्यही हो you need to change in the attitude behavior र त्यो अनुसार पहिला जति कमाउँथ्यो त्यही नै कमाइ हुन्छ भने त्यसरी अड्केर चाहिँ बस्नु भएन एटलिस्ट जति आम्दानी भइरहेछ त्यसलाई चाहिँ यतिखेर चाहिँ अब धन्य भएर चाहिँ त्यसरी नै काम चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ है मलाई यस अहिलेको सिचुएसनमा हुन्छ हाम्रो अब गभर्नमेन्ट बडी होस् या जुन चाहिँ कन्सर्न अथोरिटी हुनुहुन्छ उहाँहरूले चाहिँ भनौँ न पहिला अहिले अब खुलिसक्यो भनेर कुनै पनि कुरामा हुन्छ नि कम्प्रोमाइज नगर्ने भन्ने सिचुएसन चाहिँ छैन किन भन्दाखेरि अहिले चाहिँ सवाल भनेको आम नागरिकको चाहिँ स्वास्थ्यको छ होइन सो त्यही भएर गभर्नमेन्टको साइडबाट पनि अनि कन्सर्न अथोरिटीको साइडबाट केही न केही कुरामा आफ्नो जति सकिन्छ कम्प्रोमाइजको अवस्थामा गएर चाहिँ यो जुन हाम्रो सार्वजनिक यातायातको कुरा छ त्यसलाई चाहिँ सुचारू चाहिँ गर्नु पर्यो तर त्यसको धेरै मार चाहिँ अब हामी आम जनतामा चाहिँ आउनु भएन किन भन्दाखेरि यत्तिकै गाह्रो भएको बेला झन् त्यो गाह्रो सिचुएसन थपिँदै गयो भने चाहिँ कसरी चाहिँ सस्टेन गर्ने भन्ने कुरा चाहिँ छ यत्तिकै पनि त्यो क्वेसन मार्क छँदैछ त्यही माथि त्यो क्वेसन मार्क झन् ठुलो हुँदै गयो भने इट विल बी अ भेरी डिफिकल्ट सिचुएसन फर अल अफ अस सो केही न केही कतै न कतै कम्प्रोमाइज गरेर यसो मिलेर चाहिँ अगाडि जानुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ देयर आर फ्यु मेसेज दैट आई वान्ट टु रीड हियर सो रमेश जी हुनुहुन्छ उहाँ के भन्नुहुन्छ सार्वजनिक यातायात चाहिँ सुचारू गरेकै राम्रो तर यात्रुहरूलाई सहज हुने तरिकाले र सुरक्षित हुने तरिकाले गरे चाहिँ राम्रो भनेर मेसेज चाहिँ पठाउनु भएको छ पक्कै पनि हामी पनि त्यही नै भनिरहेका छौँ र धेरैजनाले पनि त्यही कुरा नै रुचाइराख्नु भएको छ होइन सो रोहित हुनुहुन्छ उहाँ पनि हेलो भन्दै मेसेज पठाइराख्नु भएको छ श्यामजी हुनुहुन्छ हाई भन्दै हुनुहुन्छ सो धेरैजनाले विभिन्न ठाउँबाट कार्यक्रम हेरिराख्नु भएको छ र आफ्नो पक्ष पनि राखिराख्नु भएको छ सो कमिङ टु द एन्ड अफ द सो यसो हेर्दाखेरि चाहिँ धेरैजना चाहिँ सार्वजनिक यातायात चाहिँ सुचारू भएको राम्रो भनिराख्नु भएको छ तर अब अहिलेलाई चाहिँ इन्टरनली मात्र चलाउनु दिए चाहिँ धेरै राम्रो होइन सो हुन त एउटा सहरबाट अर्को सहर जाने एउटा प्रदेशबाट अर्को जाने पनि भइरहेछ तर एकदमै कम छ त्यो तर भोलि पर्सिको दिनमा आई थिङ्क बिस्तारै त्यसलाई पनि ओपन गर्नतर्फ चाहिँ लाग्नुपर्छ तर यतिखेरको मेन इम्पोर्टेन्ट भनेको चाहिँ जिल्लाभित्र हुनसक्छ वा सहरभित्र हुनसक्छ वा प्रदेशभित्र मात्र लिमिटेड रहेर चाहिँ कसरी चाहिँ अब सार्वजनिक यातायातहरूलाई चाहिँ सुचारू गर्न सकिन्छ भन्नेतर्फ चाहिँ आई थिङ्क लाग्नै पर्छ र इट्स हाई टाइम द्याट न्यू नर्मललाई चाहिँ एक्सेप्ट गरेर चाहिँ कसरी सँगसँगै अगाडि बढ्नुपर्छ र कस्तो योजनाहरू चाहिँ अगाडि लिएर आउनुपर्छ भन्ने पक्षमा चाहिँ अगाडि बढ्नुपर्छ सो आई थिङ्क योजनाहरू राम्रो होस् त्यही नै हो टाइम एन्ड अगेन धेरै गुनासो हुन्छ जुन योजनाहरू बाहिर आउँछन् त्यसमा धेरै आलोचना पनि भइरहेको हामी देखिरहेका हुन्छौँ यत्रो दिन बितिसकेका छ सो त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ जति पनि योजनाहरू बन्छन् छिटोभन्दा छिटो चाहिँ कार्यान्वयन होस् र सबैजनालाई चाहिँ सहज हुने तरिकाको योजनाहरू चाहिँ बनाउनु भन्ने चाहिँ हाम्रो अनुरोध पनि रहेको छ यस अनि अर्को कुरा अब सार्वजनिक यातायातको कुरा मात्र कुनै पनि फिल्ड कुनै पनि बिजनेस यदि हामी चाहिँ स्मुथली रन होस् भन्ने चाहन्छौँ त्यो फिल्डसँग रिलेटेड मान्छेले चाहिँ आफ्नो आय आर्जन गरोस् भन्ने चाहन्छौँ भनेपछि हामीले सबैजनाले चाहिँ त्यो सेफ्टी प्रिकसन्सहरू चाहिँ नबिर्स्यौँ प्लिज त्यो यदि हामीले बिर्सिन थाल्यो भने फेरि त्यहाँ चाहिँ अप्ठ्यारो सिचुएसनहरू क्रिएट हुन थाल्छ फेरि त्यो फिल्ड चाहिँ बन्द हुने अवस्थामा जान सक्छ सो त्यही भएर सबैजना जो त्यसको उपभोग गर्नुहुन्छ जो त्योसँग रिलेटेड हुनुहुन्छ त्यो मान्छेहरू सबैजनाले चाहिँ सेफ्टी प्रिकसन्सहरू चाहिँ प्लिज बिर्सिनु भएन कुनै पनि हालतमा भए पनि सो हाम्रो चाहिँ यही अनुरोध रहेको छ सो विथ द्याट रिक्वेस्ट आजका लागि बाई भन्ने बेला पनि भइसकेको छ एन्ड वी होप कि जुन चाहिँ हाम्रो सार्वजनिक यातायातको कुरा छ छिटोभन्दा छिटो चाहिँ स्मुथली सुचारू होस् अनि हामी सबैजनालाई जुन गाह्रो भएको सिचुएसन छ ट्राभल गर्नको लागि आफ्नो कामकाजमा जानुको लागि त्यो चाहिँ सबैजनालाई सजिलो होस् र गाइज लकडाउन अलिकति इज मात्र भएको हो होइन सो त्यो भन्दैमा इट्स नट कम्प्लिटली ओपन बारम्बार भनिरहेका छौँ केयरलेसनेस हेल्थ क्राइम भएको हामी विभिन्न ठाउँमा देखिन रहेका छौँ सो आफू इमान्दार भएर चाहिँ प्लिज बी अनेस्ट र जति पनि प्रोटोकल्सहरू फलो गर्नुपर्ने छ त्यो प्रोटोकल्सहरू फलो गर्नु होला सिम्पल कुराहरू छन् जुन चाहिँ हामी नियमित रूपमा गर्न सक्छौँ त्यो चाहिँ कार्यहरू चाहिँ पालना गरिदिनु होला त्यही अनुरोधको साथ कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ गाइज टेक केयर अफ योरसेल्फ स्टे सेफ स्टे हेल्दी त्यही भन्दै बिदा माग्न चाहन्छौँ किप वाचिङ कान्तिपुर टेलिभिजन Hello,
lovely people. This is me, Neelam Chand. And if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share, and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.